संवादको विषय जे पनि हुन सक्छ समय अनुसारको विषय वस्तु सामाजिक आर्थिक राजनैतिक शैक्षिक पक्ष सहितको संवाद कार्यक्रम समय संवाद हरेक दिन बेलुका साढे छ बजे र पुन प्रसारण बिहान साढे छ बजे रेडियो तहलका एकानब्बे थुप्लो नौ मेघा नमस्कार कार्यक्रम समय संवाद म डिलिराज रावत कार्यक्रम समय सम्वाद हरेक दिन बेलुकी साढे छ बजे र पुनः प्रसारण बिहान साढे छ बजे रेडियो तहलका अनलाइन तहल्का डट कम अनि मोबाइल एप्स रेडियो तहलकाबाट प्रसारण हुने गर्दछ हामी यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुक पेजबाट पनि सेयर गर्ने गर्दछौँ कार्यक्रममा हामी विभिन्न विषयमा ब... रहेर विभिन्न समय समयमा उठ्ने गरेका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गर्दछौँ आज हामी नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले के गरिरहेको छ त यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीको भविष्य के हो अहिलेसम्म के गरिरहेको छ यसैसँग सम्बन्धित रहेर नेपाल कम्युनिस्ट पार्टी सल्यानका सेक्रेटरी गणेश सुनार तुफानसँग कुराकानी गर्दैछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद अब मैले अघि भने यहाँहरू प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी बनाएर लागिरहनु भएको छ लागेको पनि वर्षौँ बितिसक्यो गर्न सकेका सके। केही होइन होइन देखिया छैन त्यस्तो खालको परिणाम पनि केही आउँदैन जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने अरे एउटा राजनीतिक दलको प्र एउटा वैकल्पिक शक्तिबाट के अपेक्षा गर्ने तपाईँ वैकल्पिक शक्ति भनेर भन्नुहुन्छ प्रश्नको लागि धन्यवाद छ तपाईँले भने जस्तै जनताले के अपेक्षा गर्ने भन्ने विषयमा जनताले ठुलो अपेक्षा गरिराख्नु भएको छ अब यससँगै मैले जोड्न खोजेको विषय नेपालमा जब परिवर्तनको नाममा एउटा ठुलो जनयुद्ध भयो त्यो जनयुद्धबाट नेतृत्वहरू विसर्जनको दिशातिर गइसकेपछि र क्रान्तिका उपलब्धिहरूलाई गुमाइसकेपछि फेरि नेत्रविक्रमचन्द विप्लवले जो नयाँ क्रान्तिकारी पार्टी र रा नयाँ राजनीतिक कार्यदिशाको निर्माण गर्नुभयो र यो गर्दै गर्दाखेरि नेपाली जनताले परिवर्तनका विषयहरूलाई विषयान्तर गरेर फेरि संशोधनवादमा पतन प्रचण्ड बाबुरामहरू भइसकेपछि एउटा परिवर्तनको अपेक्षा गरिरहेको छ र जनताले साथ दिने अवस्था आइपरेको छ र अहिले जसरी सत्तासीन राजनीतिक पार्टीहरू नेपाली जनतालाई नयाँ ढङ्गले शोषण गर्ने दमन गर्ने र आफ्नो लुटलाई जोगाइराख्ने जुन खालको प्रपञ्च गरिरहेको छ यसबाट नेपाली जनताले अब यसको विकल्पमा नेपाली जनताको रक्षा र राष्ट्रियताको रक्षा गर्ने शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई जनताले लिइरहेको छ र हामीलाई आशा छ जनताले साथ दिन्छ जस्तो तपाईँले यो भन्न लागेको चार पाँच वर्ष नै बित्न थाल्यो हो होइन तपाईँहरू वैद्य हुँदाखेरि पनि यही कुरा गर्नुहुन्थ्यो त्यसपछि वैद्य नेकपा वैद्यको माओवादीबाट फुटिसकेपछि तपाईँहरू यता आउँदाखेरि पनि यही कुरा दोहोऱ्याइरहनुहुन्छ तर यत्रो अवधिसम्म केही फरक त देखिएको छैन जुन बेला आजभन्दा पाँच वर्ष अगाडिको अवस्था थियो त्यही अवस्था छैन र होइन फरक छ हामी चार पाँच वर्ष अगाडि जसरी प्रचण्डसँग अलगै हु अलग हुँदै गर्दाखेरि हामीले एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने एउटा उद्देश्यका उट साथ वैद्यको नेतृत्वमा पार्टी प्रचण्डबाट सम्बन्ध विच्छेद गर्न पुग्यो र उहाँहरू त्यहाँसम्म आइसकेपछि पनि क्रान्तिको लागि उचित कार्यदिशाको निर्माण गर्नु पर्थ्यो त्यो उहाँहरूले बनाउन सक्नु भएन र त्यहाँ पनि एउटा फेरि एउटा नेतृत्वको जन्म भयो विप्लवले वैद्यसँग पनि सम्बन्ध विच्छेद गर्नुपर्ने स्थिति बन्यो र सम्बन्ध विच्छेद गरिसकेपछि हामीले यो चार पाँच वर्षको अन्तरालमा हामीले थुप्रै कामहरू गऱ्यौँ जस अनुसार पहिलो काम भनेको हामीले एउटा सच्चा कम्युनिस्ट पार्टीको निर्माण गऱ्यौँ दोस्रो काम हामीले राष्ट्रियताका पक्षहरूमा र जनतन्त्रको पक्षमा थुप्रै विषयहरू उठाइरहेका छौँ चाहे त्यो एनसिएलको सन्दर्भमा होस् करसलीको विषयमा होस् चाहे त्यो अन्य राष्ट्रघाती सम्झौताको विषयमा होस् भ्रष्टाचारको विषयमा होस् विषयहरूमा हामीले चाहिँ मुद्दा उठाइरहेका छौँ र सङ्घर्ष गरिरहेका छौँ तर यो मुद्दा निष्कर्षमा पुग्न सकेको छैन एनसिएलकै कुरा अरू अथवा अरू जन जनजीविका जन सवालहरू तपाईँले उठाएको जस्तै गरिकन निष्कर्षमा पुग्न सकेका त छैनन् नि ठिक हो निष्कर्षमा पुग्न सकेको छैन यद्यपि हामीले विषयहरू यसरी चाहिँ चुहावट भइरहेको छ यसरी चाहिँ भ्रष्टाचारलाई चाहिँ परिचय दिइरहेको छ यो संसदवादी राजनीतिक पार्टीले यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भनेर हामी सडकमा उत्रिरहेका छौँ र हामीलाई जसरी हामी सडकमा उत्रिँदै गर्दाखेरि र रा भ्रष्टाचार र राष्ट्रघात जनघातका विषयमा बोल्दै गर्दाखेरि हामीमा प्रतिबन्ध लगाइयो र हाम्रा आवाजलाई चाहिँ बन्देज गर्ने र बन्दुकद्वारा गुमनाम पार्ने जो अवस्था देखियो यसले गर्दा उनीहरू भ्रष्टाचारलाई न्यूनीकरण गर्ने जनघातलाई न्यूनीकरण गर्नेतिर होइन कि भ्रष्टाचारको विषयमा विषयहरू उठाउँदै गर्दाखेरि र बोल्दै गर्दाखेरि उनीहरू जसरी चाहिँ नाङ्गो ढङ्गले प्रहरी प्रशासन लगाएर बन्दुक लगाएर हामीलाई चाहिँ हाम्रो आवाजमाथि बन्देज लगाउने र जनताको विशेष गरी जनताको समग्रमा जनताकै आवाजलाई चाहिँ बन्देज गरेर जो कार्य भएको छ यसबाट हामीले के बुझेका छौँ भने हामीले यो विषयलाई हामीले छोड्यौँ भने यो यो विषयमा बोल्ने अरू कोही पनि छैन हामी नै बोल्एका यहाँले भनिरहँदाखेरि जस्तो, जस्तो जनजीविकाका सवालहरू राष्ट्रियताका कुराहरू होइन त्यसरी भ्रष्टाचार विरुद्धका कुराहरू भनिरहदाखेरि ती कुराहरू शान्तिपूर्ण ढङ्गले गर्न मिल्दैन थियो मसो नै दलाइदिने मान्छेलाई होइन कालो मसो दलाइदिने होइन शान्ति नै गरिदिने शान्तिपूर्ण नै हो यो यो हामीले चाहिँ त्यसरी सशक्त टाइपको होइन यो शान्तिपूर्ण नै हो हामीले भनिरहेका छौँ र अपिल पनि गर्छौँ हामी भ्रष्टाट नगर्नु अहिलेका जनप्रतिनिधिलाई पनि भनेका छौँ हामीले चाहिँ कर्मचारीका ठुला ओदामा रहेका मित्रहरूलाई पनि हामीले भनिरहेका छौँ तपाईँहरूले राम्रो काम गर्नुहोस् यद्यपि यो राज्य व्यवस्थाको चरित्र त त्यो होइन तर पनि तपाईँहरू त्यो राज्य व्यवस्थाको एउटा प्रतिनिधि पात्रको रूपमा हुँदै गर्दाखेरि राम्रो गर्नुहोस् सामाजिक आवश्यकतालाई मध्यनजर गरेर काम गर्नुहोस् भनिरहेका छौँ त्यसो हुन सकिरहेको छैन र हामीले यो एउटा आवाजको रूपमा मुद्दाको रूपमा उठान गर्ने कुरा त स्वाभाविक रूपले छँदैछ र यो अनि अन्तिमसम्म हामीले यो न्यूनीकरण नहुँदासम्म यो समस्या समाधान शा, नहुँदासम्म र यो व्यवस्था परिम परिवर्तित नहुँदासम्म हामी उठाइरहन्छौँ र गरिराख्छौँ जस्तो अघि तपाईँले कार्यदिशा भएन वैद्यले कार्यदिशा निर्माण गर्न नसकेपछि नयाँ कार्यदिशा जन्म भयो विप्लवले जन्माउनु भयो भन्नुभयो तर तपाईँको पार्टी जन्माएको कार्यदिशा के हो त होइन देखिएको छैन होइन हामीले भनिरहेका छौँ एकीकृत जनक्रान्ति जो भनेर हामीले भनेका छौँ एकीकृत जनक्रान्ति जो जसरी दस वर्षको जनयुद्धको सुरुवात गर्दाखेरि दीर्घकालीन जनयुद्ध जो सन् उन्नाइस सय उन्चासमा चिनमा सम्पन्न भएको जनवादी क्रान्तिको नकल थियो त्यो आज नेपालको सामाजिक अवस्था र बदलिँदो विश्व परिवेशलाई हेर्दाखेरि हामीले त्यो कार्यदिशा मार्फत सर्वाहार वर्गीय क्रान्ति सम्पन्न गर्न सक्दैनौँ त्यसो भएको हुनाले हामीले युनिफाइड पिपुल्स रेभोल्युसन जो भनेका छौँ एकीकृत जनक्रान्ति एकीकृत जनक्रान्ति अहिलेको आवश्यकता र सामाजिक चरित्रसँग मेल खाने भएकोले एकीकृत जनक्रान्ति भनेका छौँ एकीकृत एकीत जनक्रान्तिभित्रका एक विभिन्न व्याख्या उपव्याख्याहरू र मक्सदहरू छन् भित्री मक्सदहरू हामीले भनेका छौँ नि एकीकृत जनक्रान्तिमा किसान मजदुर मध्यमवर्गलाई जोड्ने र राष्ट्रवादी शक्तिहरूलाई प्रगतिशील शक्तिहरूलाई जोड्ने र एकीत जनक्रान्ति मार्फत दलाल पुँजीवादी सत्तालाई च्युत गर्ने यसको अन्त्य गर्ने र नेपालमा वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्ने जो भनिरहेका छौँ र एकीकृत जनक्रान्तिको मकसद विशेष गरी हामीले बारम्बार भन्दै बार आएका छौँ पार्टीका कार्यक्रम मार्फत र विभिन्न मिडिया र मार्फत हामीले भनिरहेका छौँ कि एकीकृत जनक्रान्ति भनेको एउटा पार्टीको नेपाल कम्युनिस्ट पार्टीको मात्रै निजी मामिला होइन यो समग्र राष्ट्रवादी शक्तिको देशभक्त कर्मचारी किसान मजदुर दलित जनजाति सबै सबै तरत गोलबन्द भएर गर्ने क्रान्ति भएको हुनाले हामीले एकीकृत जनक्रान्ति जो भनेर नामाकरण गरेका छौँ हाम्रो कार्य दिशा यही नै हो जस्तो तपाईँले एकीकृत जनक्रान्ति भन्ने सबैलाई समेट्छौँ भन्ने तर समेट्न नसक्ने पार्टीभित्र त्यो देखिया छ नि होइन हामीले समेटिरहेका छौँ अहिले संयुक्त मोर्चाको रूपमा पनि जो बनिरह बनिरहेको छ आ, यो प्रतिबन्धका विरुद्धमा पनि जो संयुक्त मोर्चा र सबै दलहरू मोर्चाहरू जो बोल्ने स्थिति बनेको छ यो एउटा एकीकृत जनक्रान्तिको प्रतीक नै भन्न सकिन्छ यसलाई जस्तो यसमा बि जस्तो तपाईँको पार्टीले नै पहल गरेको हो यो संयुक्त मोर्चा बनाउनेलाई केही दिन अगाडि प्रदर्शनको कुरा पनि आएको थियो तपाईँको पार्टीको नाम पनि त्यसमा जोडिएको हो हाम्रो पार्टीले नै खुल्ला रूपमा आह्वान गरेको छ कि विभिन्न मोर्चाहरू र विभिन्न पार्टीभित्रका राष्ट्रवादी शक्तिहरूलाई संयुक्त मोर्चा गर्ने र राष्ट्रियताको पक्षमा आवाज उठाउने जो हाम्रो हाम्रो पार्टीले जो बनाएको छ यो हाम्रो पार्टीले नै ने, नेतृत्व गरिरहेको छ जस्तो तपाईँहरूले आवाज उठाउँदै गर्दाखेरि तपाईँहरू प्रतिबन्धित हुनुभयो केही त्यस्ता हिंसात्मक गतिविधिहरू पनि भएका थिए त्यो गरेका कारणले प्रतिबन्धित भएको भन्ने खालको राज्य पक्षको तपाईँहरूलाई दोष त्यो होइन त्यो होइन तपाईँहरूले तपाईँहरूको रेडियो मार्फत मैले भन्ने कुरा के हो भने हामीले हिंसात्मक गतिविधि हामीले गरेनौँ भन्दा अगाडि राज्य सत्ताले नै हिंसाको बाटो अवलम्बन गर्यो जसले प्रतिबन्ध गर्यो राज्य सत्ताले हिंसात्मक गतिविधि राज्यले गर्यो तपाईँको प्रतिबन्ध लगाउनु नै यो हिंसात्मक कार्यमा संलग्न के उन्मुख बनाउनु हो प्रतिबन्ध नलगाएको भए आज हिंसाको श्रृङ्खलाहरू जो जसरी चाहिँ तपाईँको पूर्वमा सरलायमा कुमार पौडेल उखलडुङ्गामा निरकुमार राई भोजपुरमा तीर्थ युवाका तीर्थ भन्ने एकजना कमरेड उहाँहरूको जसरी चाहिँ निर्मतापूर्वक हत्या गऱ्यो यो श्रृङ्खला हेर्दाखेरि उहाँहरू नै हत्या र अपराधिक श्रृङ्खलामा राज्य सत्ताका मान्छेहरू नै आइराखेका छन् यसलाई मानव अधिकारको रूपमा विभिन्न मानवाधिकारवादी मानवा सङ्घ संस्थाहरू कहाँ जान सकिँदैन थियो यस्ता खालका घटनाहरू भएपछि होइन अधिकार निकाय पनि बोलिरहेको छ बोले बोलेको छ हिजो अस्ति मात्रै एउटा खालको तथ्याङ्क सार्वजनिक गरेको छ मानवाधिकार कर्मीले आयोगले यसमा अब वा, मानव अधिकारलाई नै उनीहरूले सरकारले उनका विषय नै के अरे उसले उठाएको कुरा नै सुनिदिएको छैन होइन न्यायालयको कुरा नै सुनिदिएको छैन तपाईँको सर्वोच्चले हाम्रा नेता कार्यकर्तालाई छोड्न आदेश गर्छ तर प्रहरीलाई छोप्न निर्देश गर्छ अहिलेको गृह मन्त्रालय गृह सरकारले भनेपछि यो त उहाँ यो राज्य सत्ता बिचमा नै कन्ट्रडेक्सन छ अन्तर्विरोध छ यो कारण किन जस्तो केही दिन अगाडि फेरि हिजोभन्दा अलि अगाडि गृहमन्त्रीले नै विप्लवलाई निश्चित पार्ने गरी योजना ल्याउन अथवा प्रहरीलाई लाग्न पनि निर्देशन दिइसक्नु भएको छ भनेपछि तपाईँहरूलाई झन् चुनौती थपियो नि होइन यो हास्यास्पद लाग्छ मलाई विषय उहाँ एउटा चाहिँ क्रान्ति गर्ने भनेर ठुलो चाहिँ छाती हान्दै वैद्यसम्म आउनुभयो र त्यसपछि फेरि प्रचण्डकै टाङमुनि छिर्न पुग्नुभयो उहाँहरू चाहिँ उहाँले लाल गद्दार भनेर जसरी चाहिँ प्रचण्डलाई घोषणा गर्नुभयो खुल्ला मञ्चबाट र दुई हजार सहत्तर सालको संविधान सभामा पनि चाहिँ पूर्ण रूपले निस्तेज गर्ने बहिष्कार गर्ने भनेर चाहिँ जसरी चाहिँ उहाँले चाहिँ नाटकीय ढङ्गले चाहिँ बाकस फुटाउने उद्घाटनमा आफै चाहिँ सहभागी हुनुभयो आज त्यहीँ छिट्दाखेरि उहाँमा एउटा खालको चुनौती छ क्रान्तिकारीहरूप्रति अथवा हाम्रो पार्टीको महासचिव विप्लबप्रति एउटा खालको चुनौतीको रूपमा भएको छ र उहाँले पर्सनली ढङ्गले पनि उहाँले यिनीहरूलाई निस्तेज गर्नुपर्छ सक्नुपर्छ भन्ने ढङ्गले जो प्रहरी निकायमा जो खालको चाहिँ निर्देश गर्नुभएको छ यो एकदम राजनीतिक अपराधिक र अमरा अमरादित उम्रा, छ उहाँ चा, चाहिँ बेतुकको जो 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 खालको चाहिँ रवैया भएको छ उहाँ असफल भइसकेपछि र क्रान्तिकारीहरूप्रति एउटा खालको सफलता देखिसकेपछि जनता र क्रान्तिकारी बिचको सम्बन्ध बलियो हुने देखिसकेपछि त्यसबाट आतङ्कित र भयभीत भएपछि भइसकेपछि त्यो खालको हदगण्डा अप्नाइराख्नु भएको छ र निर्देश गरिराख्नु भएको छ यसले हामीलाई केही गर्नेवाला छैन र क्रान्ति निरन्तर अगाडि बढ्छ जस्तो हो तपाईँ जस्तो तपाईँको पार्टी होइन वैद्य फुट्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै गर्दाखेरि हजुर एकीकृत नेकपाबाट फुटेर यता आउँदै गर्दाखेरि त्यति बेला बादलको पछाडि तपाईँहरू हुनुहुन्थ्यो वैद्यको पछाडि पनि तपाईँहरू हुनुहुन्थ्यो विप्लव पनि त्यहाँ हुनुहुन्थ्यो होइन हजुर अहिले विप्लवले अर्को पार्टी बनाउनु भएको छ बादल चाहिँ सम्झौतामा गएर फेरि एउटा ढङ्गले लाग्नु भएको छ होइन राज्य व्यवस्थामा भनेपछि अन्तत राज्य व्यवस्थामा पुग्ने गरिकन सम्झौता त हुँदो रहेछ नि विप्लवले कुन मोडमा लिएर तपाईँहरूलाई पनि त्यो सम्झौतामा पुर्याउनुहुन्छ अनि चिल्लै भन्ने खालको कम कम्युनिस्ट पार्टीका कार्यकर्तामा त्यो हुनेछ त्यो हुँदैन राजनीतिक विज्ञानमा विभिन्न उत्तराचाहरू आइपर्छन् हिजो प्रचण्डले चरण क्रान्तिको नेतृत्व गर्नुभयो जनताको पक्षमा राष्ट्रियताको पक्षमा नेतृत्व गरिराख्नु भएको थियो र हामीले उहाँलाई एउटा पार्टीको सर्वोच्च नेताको रूपमा हामीले चाहिँ ग्रहण गरेका थियौँ आज उहाँ क्रान्तिबाट विमुख भइसकेपछि क्रान्तिका उपलब्धिहरूलाई बेचिसकेपछि डलरमा साटिसकेपछि उहाँलाई हामी आज नेता मानिरहेका छैनौँ र हामी उहाँलाई चाहिँ एउटा प्रतिपक्षको अथवा चाहिँ जनता विरोधी भनेर हामीले चाहिँ जसरी चाहिँ हामी नजरअन्दाज गर्ने गर्छौँ आज हाम्रो पार्टीको नेतृत्व गरिराख्नुभएका महासचिव विप्लव क्रान्तिको नेतृत्व गरिराख्नु भएको छ जबसम्म क्रान्तिको नेतृत्व सही ढङ्गले गर्नुहुन्छ तबसम्म हामी ठिक ढङ्गले हामी उहाँको निर्देशनलाई हामीले पालना गर्छौँ र हामीलाई एउटा विश्वास के छ भने नेत्र विक्रमचन्द्र विप्लवले नेतृत्व गर्दै गर्दा यो अन्तिमसम्म समाजवादी राज्य व्यवस्था प्राप्त नहुँदासम्म उहाँले धोका दिनुहुँदैन भन्ने एउटा खालको हामीमा विश्वास छ आम कार्यकर्तामा पनि विश्वास छ र जनतामा पनि त्यो विश्वास हुन जरुरी छ म यो रेडियो मार्फत यो भन्न चाहन्छु जस्तो हो यही कुरा गरिरहँदाखेरि आजभन्दा दुई वर्ष अगाडिकै कुरा होला खुल्ला मञ्चमा नेत्र विक्रमचन्द्र विप्लवले भाषण गर्नुभयो त्यहाँ चाहिँ अलि ठुलो ठुलो स्वरमा आवाज निकालेर भाषण गर्नुभयो तर त्योभन्दा पछाडि कुमार पौडेल अब अहिले तपाईँले भने जस्तै कुमार पौडेल लगायत भनौँ न आधा दर्जनकै निधन हुने गरिकन पक्षबाट हत्या गरियो होइन तपाईँको त्यसपछि त्योभन्दा पछाडिका दिनहरूमा पनि तपाईँका पार्टी कार्यकर्ताहरू विभिन्न ठाउँमा छोपिनु भएको छ होइन विभिन्न बेलामा विभिन्न मुद्दाहरू लागिरहेको छ तर पनि ग्रान्तिक नेतृत्वले गर्न सक्ने केही गर्न नसकेको हामीले देख्छौँ नि बाहिरबाट हेर्दाखेरि कार्यकर्ताले का दुःख पाइरहने तर नेता बचिरहने दुई वर्षसम्म बाहिर ननिक्लिने एउटा नेता एउटा कम्युनिस्ट पार्टीको नेता, पार्टी नेता जनतासँग नदेखिने भनेपछि त विप्लवले गर्न खोजेको पनि त्यही प्रचण्डको सिको होइन होइन बिल्कुलै त्यो होइन हामीले एकी जनक्रान्ति भनिसकेपछि प्रचण्डकै सिको अथवा प्रचण्डकै नकल हो भनेर बुझ्नु नै गलत छ उहाँ जनताकै बिचमा हुनुहुन्छ अब राज्यले एउटा प्रतिबन्ध लगाइसकेपछि र यसको मूल नेतृत्वलाई नै गन्जालो बनाउनुपर्छ भन्ने एउटा खालको चाहिँ फरमान जारी गरिसकेपछि नेतृत्वको रक्षा गर्ने कुरा स्वाभाविक रूपले हुन्छ हुन जान्छ अहिले उहाँ जनताकै बिचमा हुनुहुन्छ हाम्रै नेपालकै भूमिमा हुनुहुन्छ उहाँ भूमिगत भएको जनताभन्दा टाढा भएको कार्यकर्ताभन्दा टाढा भएको भन्ने छैन हामीले भेट्न सक्छौँ आवश्यकता परेको खण्डमा जनतासँगै रमाइ राख्नुभएको छ जनतासँगै दुःख भएको छ जनताकै घर आँगनमा हुनुहुन्छ त्यसरी भूमिगत नै भएको भन्न चाहिँ मिल्दैन जस्तो हो जस्तो यो जनयुद्ध सुरु गर्दाखेरि पनि त्यति बेलाका माओवादी नेताहरू भारतमा गएर नेपालमा निर्देशन दिए अरू अरूलाई होइन दुःख दिइरहे त्यति बेला जनयुद्ध भयो होइन तर आफू बचे अहिले पनि विप्लव कुनै न कुनै रूपमा अरू देशमा बस्नुभएको छ र नेपालमा चाहिँ उहाँले ह्यान्डलिङ गरिरहनु भएको छ अथवा बाहिरबाट निर्देश गरिरहनु भएको छ बिल्कुलै छैन उहाँ नेपालमै हुनुहुन्छ जनताकै बिचमा हुनुहुन्छ कुनै बाहिर देश बस्ने र फोनबाट निर्देशन गर्ने भन्ने कुरा यो चाहिँ गलत हुन्छ चा, हामीले नेतृत्वको रक्षा गर्नुपर्छ र जनताकै बिचमा हुनुहुन्छ उहाँ कुनै देशमा गएर एकदम मौज मस्ती गरेको अवस्था छैन जनताकै बिचमा आटो ढिँडो खाएर दुःख गरिराख्नु भएको छ र पार्टी र क्रान्तिलाई कसरी जनमुखी बनाउने र कसरी राष्ट्रियताको रक्षा गर्ने र कसरी दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने र नेपालमा वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने चिन्तामा नै हुनुहुन्छ जस्तो नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धमा छ होइन तर प्रतिबन्धमा हुनु भनेको गतिविधि गर्न नदिनु पनि हो भनेपछि यहाँहरूले राजनीतिक गतिविधि गर्नुभयो भने पनि राज्यले त यहाँलाई त समस्या पार्छ नै त्यस कारण यहाँहरूले अब कसरी अगाडि बढ्नुहुन्छ त होइन अब एउटा क्रान्तिकारी पार्टी र जनताको बिचमा जुन खालको सम्बन्ध बलियो हुँदै थियो उनीहरूले प्रतिबन्धबाट ठिक गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ जसरी प्रतिबन्ध लगाएर रा। हाम्रा राजनीतिक गतिविधिहरूमा पनि कत्याारोप अवरोध गर्ने ढङ्गले जो जो सोचे यो उनीहरूको दिवा सपन्न हो हामी राजनीतिक ढङ्गले जनतामा छौँ जनतामा छलफल गर्छौँ र जनताको पीडा मर्कासँग हामी अहरत्र लागिरहेका छौँ उनीहरू असफल भइसकेपछि हामीलाई अपराधी देख्ने र आफूले भित्रभित्र गरेका ठुला ठुला अपराध भ्रष्टाचारलाई जसरी चाहिँ लुगाइरहेका छन् यो उनीहरूको एउटा असफलताको प्राकाष्ठ भन्न सकिन्छ हामी प्रतिबन्ध लगाए तापनि हाम्रो पार्टीले प्रतिबन्ध लगाए तापनि उनीहरू असफल भइसकेका छन् र हामी रोकिनेवाला क्रान्ति रोकिनेवाला छैन अब हामी प्रसङ्गलाई अलिकता म जस्तो सलिङ जिल्लामै पनि तपाईँकै पार्टी कार्यकर्ताहरू विभिन्न समयमा थुनिनुहुन्छ होइन फेरि धरोटीमा छोड्नु छोड छो छोड्नुपर्ने हुन्छ होइन यो प्रक्रिया चलिरहेको छ क्या होइन कार्यकर्तालाई कति दुःख दिइराख्ने यो हिसाबले के भयो भने अगाडि चिज पनि बढ्दैन कि त आन्दोलन हुनुपर्थ्यो यहाँले भनेको जस्तो एकीकृत क्रान्तिमा के हो अथवा गडेङ गुडिङ के हो होइन त्यो हुनुपर्थ्यो त्यसरी अगाडि बढ्नु अथवा केही न केही आन्दोलन हुनुपर्थ्यो कि त सम्मानजनक रूपमा साथीहरूको समायोजन हुने गरिकन कतै समावित त हुनुपर्थ्यो यो केही पनि छैन दुःख पाएको पाएछन् यो हिसाबले त कार्यकर्ता जनता तपाईँले भनेकै कार्यकर्ता तपाईँले भनेकै जनता बढ्ने होइन घट्नेतिर बढी छ नि त अहिले त होइन यसमा दुईवटा विश्लेषण हुन्छ पहिलो कुरा अब क्रान्तिकारी पार्टीमा लाग्दैमा सबै क्रान्तिको अन्तिम यात्रासम्म रहन्छन् भन्ने कुरा हुँदैन र विभिन्न मान्छेहरूको विभिन्न चाहिँ बुझाइद्वारा निर्मित मान्छेहरूको घुसपैठ हुन्छ जसले क्रान्तिको मूल्यबोध गर्छ र राष्ट्रियताको समस्यालाई समाधानको लागि आफूलाई निरन्तर पार्टी आन्दोलन र देशप्रति प्रतिबद्धताका साथ अगाडि बढ्छ त्यो अन्तिमसम्म रहन्छ जो एकचोटि हिरासत प्रहरी फन्दामा परिसकेपछि आत्मसमर्पण गर्नुपर्ने र पार्टीबाट निष्क्रिय हुनुपर्ने स्थितिमा आएको छ ती मान्छेहरू क्रान्तिकारी बुझाइमा अथवा आदर्शप्रति दृढ छन् भन्ने मलाई लाग्दैन क्रान्तिकारीहरूमा विभिन्न किसिमका बाधा र अर्चनाहरू आइ आउँछन् र आइपर्छन् यसलाई सामना गर्नुपर्छ यो केही त्यस्ता खालका मान्छेहरू व्यक्तिहरू पार्टीभित्र थिए ती मान्छेहरू अहिले पाखा लागेका छन् अब जो कमरेडहरू कमरेडहरू पार्टीको काममा निरन्तर भएको छ मित्रहरू उहाँहरू विचलित हुनुभएको छैन र प्रशासनले जुन ढङ्गले सल्यानमा एउटा ढङ्गले धरौटी अत्याधिक ढङ्गले लियो अत्याधिक रूपले चाहिँ महँगो लियो त्यसपछि चाहिँ गैरन्यायिक ढङ्गले झुट्टा मुद्दाहरू लगाउने जुन खालको दृष्टता गऱ्यो यो प्रशासनको अलिकति चाहिँ नमिलेको विषय छ प्रशासनले पनि सोध्नु प सोच्नुपर्छ यो विषयमा र हामी अपिल पनि गर्न चाहन चाहन्छौँ रेडियो रेडियो मार्फत कि हामी एउटा राजनीतिक अभियानमा एउटा चाहिँ परिवर्तनको पक्षमा र देश र जनताको पक्षमा आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूले हामीलाई यसरी चाहिँ दुःख नदिनुहोस् हामी भन्न चाहन्छौँ र चाहन तपाईँहरू पनि एउटा राष्ट्रसेवक कर्मचारीको रूपमा हुनुहुन्छ तपाईँहरूले त्यसरी चाहिँ हामीलाई झुट्टा मुद्दा लगाउने र धरोटी अत्याधिक ढङ्गले धरोटी लिने र यिनीहरूलाई गलाउनुपर्छ र क्रान्तिबाट विमुख गर्नुपर्छ भन्ने जो सपना देखिराख्नु भएको छ उहाँहरूको यो दिवा सपना हुन्छ यो प्रशासन र प्रहरी प्रशासन यहाँको न्यायालयलाई म अनुरोध गर्न चाहन्छु जस्तो अब हामीले अलिक अर्को प्रसङ्ग लियौँ जस्तो केही दिन अगाडि यहाँहरूलाई नै मुछेर एउटा विषयवस्तु आएको थियो होइन यहाँले यहाँलाई चन्दा सङ्कलनको आरोप लागेको छ खासमा चन्दा चन्दा तपाईँलाई तिर्न नसकेर अथवा तपाईँले नै अपहरण गर्नुभयो भन्ने खालको आरोप त लियो नै तर पछि तपाईँहरूले खण्डन पनि गर्नुभयो त्यो मिडियामा पनि आयो तर चन्दा त सङ्कलन गरिरहनु भएको रहेछ नि होइन विभिन्न ठाउँमा चन्दा होइन यसलाई चन्दाको रूपमा बुझियो भने गलत हुन्छ हामीले भनिरहेका छौँ कि इतिहासमा अहिलेसम्मका सबै राजनीतिक पार्टीहरू कतै न कतै कसै न कसैको सहयोग सपोर्टबाट नै यहाँसम्म आइपुगेको इतिहास तथ्य छ र हामीले पनि सौहार्दपूर्ण ढङ्गले कतिपय मित्रहरू शुभचिन्तकहरूलाई र सहयोगीहरूलाई हामीले सौहार्दपूर्ण ढङ्गले स्वैच्छिक सहयोग गर्नुहोस् र हामी गर्छौँ भनेर भन्नेहरूलाई हामीले सहयोगको रूपमा लिएका छौँ चन्दाको रूपमा हामीले चाहिँ लिएका छैनौँ र फिरौतीको रूपमा पनि हामीले लिएका छैनौँ यो हाम्रो अराजनीतिक हुन्छ र हामी चन्दा होइन कि हामी सहयोग लिन्छौँ र यो निरन्तर यो प्रक्रिया चलिरहन्छ अस्ति एउटा घटना जुन खालको भयो यो एकदम पूर्ण ढङ्गले बाहिर विषयवस्तुहरू आयो र हामीले सल्यान जिल्ला पार्टीले वक्तव्य मार्फत पनि मा मा यो कुरालाई चिरफार गरेको छ र उहाँले जुन ढङ्गले जसरी पार्टीको म उसमा गिरफ्तारमा छु पार्टीले अपहरण गरेको छ भन्ने विषय सुन्दाखेरि एकदम आश्चर्य भइयो र प्रशासनसँग पनि हामीले यो कुरा चाहिँ विश्वास दिलायौँ कि हाम्रो पार्टीको उद्देश्य पनि होइन र एउटा अध्यक्ष हाम्रो कब्जामा पनि हुनुहुन्न भनेर भनिसकेपछि उहाँ चाहिँ एउटा परस्त्रीसँग रहेको भन्ने कुरा पछि बुझियो पुष्टि भयो त्यसो भएको हुनाले उहाँले जुन खालको प्रोपगाण्डा गर्नुभयो यो एकदम राजनीतिक छ यस्ता आइन्दा कोही कसैले कोही जनप्रतिनिधिले यस्तो खालको आरोप र यस्ता खालका चाहिँ हाँस्यास्पद आरोप लगाएर उहाँहरू सफल हुनुहुँदैन सत्ताको निकायमा हुनुहुन्छ राम्रो गर्नुहोस् भन्ने हाम्रो सुझाव छ र राजनीतिक ढङ्गले आरोप लगाउनु भयो भने भोलि पार्टी र क्रान्तिको निशानामा उहाँहरू पढ्नुहुन्छ त्यसो भए यो चाहिँ मिथ्या भन्दा अरू केही होइन हो अब तपाईँलाई एउटा एउटा कुरा के जस्तो राज्य सत्ता तपाईँको विरोधी छ होइन त्यही सत्ताका मान्छेले राम्रो गर्नुहोस् किन चाहियो नराम्रो गरिदिएपछि पो तपाईँको पार्टीलाई फाइदा हो त उनीहरूले नराम्रो गरिदिएपछि तपाईँको पार्टीप्रति मान्छेको आकर्षण बढ्ने हो भनेपछि राम्रो गर्नुहोस् राम्रो गर्नुहोस् भनिरहनुको अर्थ के हो त तपाईँको पार्टी सधैँ यस्तै विपक्षीमा भइरहने उनीहरू त राम्रो गरिराख्नु अहिले त स्थानीय तह बनेका छन् स्थानीय सरकार बनेका छन् ठाउँ ठाउँमा बाटोघाटो भएको छ पुल पुलिसा बनेका छन् होइन मान्छेहरूले ठाउँ गाउँ गाउँमै हिजोको जनयुद्धको जो अवस्था जस्तै गरिकन गाउँमा न्याय पाउने अवस्था भएको छ भनेपछि त अब तपाईँको एकीकृत क्रान्ति यो बेला काम लाग्छ होइन हामीले भनिरहेका छौँ नि राम्रो गर्नुहोस् सकभर चाहिँ तपाईँहरूले राम्रो गर्नुपर्छ भनेका छौँ यदि राम्रो गर्न सकिँदैन भने तपाईँहरूले आफ्नो पदबाट राजीनामा दिनुहोस् भनेर भनेका छौँ होइन हामीले फेरि क्रान्तिमा छौँ भन्दैमा हामीले नराम्रो नै गर्नुपर्छ भनेर हामीले त्यसरी होइन कि हामीले एउटा राज्यलाई सहयोग गर्ने ढङ्गले जो विषयहरू हामी बेला बेला भन्छौँ जनप्रतिनिधिले पनि राम्रो गर्नुहोस् कर्मचारीले पनि राम्रो गर्नुहोस् सबै सबै युवा किसान मजदुर सबै सबैले राम्रो गर्नुपर्छ भन्ने जो हामीले राम्रो सन्देश दिइराखेका छौँ र विरोधीहरूले के बुझेका छन् भने यिनीहरू क्रान्ति मात्रै गर्छन् हिंस्रक श्रृङ्खला मात्रै गर्छन् भन्ने ढङ्गले जो बुझिरहेका छन् यो हाम्रो उद्देश्य होइन हामीले जनतालाई राम्रो हुनु राम्रो गर्नुपर्छ र सामाजिक रूपमा चाहिँ एउटा खालको मेलमिलाप हुनुपर्छ र जनप्रतिनिधि त्यो खालको प्रत्याभूति दिलाउनुपर्छ जो भनिरहेका छौँ हामीले सकारात्मक ढङ्गले हामीले आह्वान गर्ने कुरा हो यदि चाहिँ हामीले सम्झाउँदा सम्झाउँदै अथवा चाहिँ राम्रो गर्नुहोस् भन्दा भन्दै गर्नु भएन भने त फेरि हामीले चाहिँ एउटा ढङ्गले क्रान्तिको निशानामा राख्नु नै पर्छ केही त्यस्ता गाउँपालिका नगरपालिकाहरू छन् कि हामीले धेरैचोटि उहाँहरूलाई सम्झायौँ केही चाहिँ कर्मचारी भर्तीका विषयहरू छन् उहाँहरूले मिलाइराख्नु भएको छैन एकदम चाहिँ मिलेमतो गर्ने मिलाइराख्नु भएको छैन भने तपाईँहरूको कर्मचारी राख्नुपर्ने हो होइन त्यसो होइन हामीले हाम्रो कर्मचारी राख्नुपर्छ भन्ने होइन कि त्यहाँ जसरी एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा मार्फत ल्याइनु पर्ने हो त्यो भएको छैन यो व्यवस्था नै खत्तम हो भन्ने मान्छेले साना झिना मसिनामा जस्तो स्थानीय तहमा अध्यक्षले राम्रो गरेन उपाध्यक्षले राम्रो गरेन मेयरले राम्रो गरेन भनेपछि व्यवस्थाले त राम्रो गरेका छैन होइन समग्र रूपमा व्यवस्था त खराब भइहाल्यो संसदीय व्यवस्था अनि त्यही भित्रको व्यवस्थाको अध्यक्षले कसरी राम्रो गर्छ त फेरि तपाईँहरू न्यूनतम रूपमा जनतालाई हित हुने खालको गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो जनतालाई हित हुने खालको कार्य गर्नुहोस् तपाईँहरू यो व्यवस्थाभित्र राम्रो त कुनै पनि हालतमा गडाउन सक्नुहुन्न तुलनात्मक ढङ्गले समाजमा पस्ने टाइपको पस्ने खालको कार्यहरू गर्नुहोस् भनेर हामीले अपिल गर्ने हो यहाँ केही जनप्रतिनिधि नटेर्ने खालका जनप्रतिनिधिहरू हामीले भन्दा पनि नसुन्ने खालका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू कारवाहीको सूचीमा हुनुहुन्छ हामीले सम्झाउँदा सम्झाउँदै नमान्ने हो भने हामी एउटा ढङ्गले क्रान्तिको निशानामा उहाँहरूलाई लिएर छोड्छौँ यो निशाना पनि अथवा राम्रो गर्नुहोस् भन्नुको तात्पर्य पनि कुनै न कुनै ढङ्गले अब फेरि त्यो व्यवस्थाभित्र हामी पनि बस्न पाउनुपर्छ भन्ने त होइन नि होइन त्यसो होइन यो व्यवस्थाभित्र त मैले भने मैले खुल्ला कार्यक्रम मार्फत पनि धेरैचोटि भनेको छु यही व्यवस्थामा हाम्रो पार्टी सत्तामा सरकारमा गए पनि हामीले राम्रो गर्न सक्दैनौँ नेपालमा समस्या भनेको सत्ता र सरकारको होइन व्यवस्थाको हो हामीले भनेका छौँ कि यो व्यव संसदीय व्यवस्था अन्त्य नहुँदासम्म यस्ता खालका समस्याहरू र यस्ता खालका चाहिँ लुट यस्ता खालका शोषण दमनहरू चलिरहन्छन् तपाईँको अहिले एउटा खालको बहस चलिरहेको छ ओ, अब कम्युनिस्टहरूलाई जिताएर केही हुने भएन अब कम कङ्ग्रेसलाई जिताउनु पर्छ भन्ने खालको पनि यता गर्दा चल्छ होइन चौताराहरूमा चिया पसलहरूमा चल्छ यो चाहिँ यो होइन यो भरम छ यो कङ्ग्रेसले भोलि जिते पनि केही हुनेवाला छैन यहाँ कम्युनिस्ट पार्टी जसरी चाहिँ एउटा वर्गीय मुक्ति आन्दोलनको एउटा चाहिँ आन्दोलनमा हुमिएको पार्टीले त जनतालाई सुख सुविधा र समृद्धि बनाउन सकेन भने कङ्ग्रेस भनेको के हो भन्ने कुरा त इतिहासले पुष्टि गरेकै छ होइन त्यसो भएको हुनाले यो व्यवस्थाको समस्या हो यो चाहिँ सरकार र सत्ताको समस्या होइन हुन्छ आजको बहसमा सहभागी भइदिनु हो आजको समय संवादमा समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद छ दिल्लीजी पार्टीका विचारहरू राख्ने एउटा अवसर तपाईँको रेडियोमा जो खालको अवसर दिनुभयो र हामी म अन्तिममा के भन्न चाहन्छु भने नेपाली जनता अहिले पनि ठुलो रोक भोक र एउटा लुटको एउटा साधन बनिरहेको छ यसलाई अन्त्य गर्नको लागि हामीले सबैतिर अपिल गरिरहेका छौँ कि एकीकृत एक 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 जनक्रान्ति नै अबको विकल्प हो र एकीकृत एक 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 जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादी राज्य व्यवस्थाले नै नेपाली जनताको मुक्ति सम्भव छ र आम म सल्यानवासी जनसमुदायलाई के भन्न चाहन्छु भने यो रेडियो मार्फत तपाईँहरू एकचोटि कुनै संसदीय व्यवस्थाका अरू पार्टी एबिसिटी पार्टीलाई होइन कि क्रान्तिकै पक्षमा परिवर्तनकै पक्षमा साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र यो रेडियो मार्फत आह्वान गर्न चाहन्छु हुन्छ आजको समय संवादमा हामीले नेपाल कम्युनिस्ट पार्टी सल्यानका सेक्रेटरी गणेश सुनार तुफानसँग संवाद गर्यो आजको समय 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 सम्वाद सुनेर साथ दिने श्रोतालाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्